भाइ बहिनीहरू तपाईलाई स्वागत छ मेरो शिक्षाको यो लर्निङ प्लेटफर्ममा। हामीले बायोलोजीको मोडल क्वेशनलाई हामी प्र्याक्टिस गरिराखेका छौँ र तपाईले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त्यसमा हामीले एमसीक्यू र सर्ट क्वेशनहरू सम्पूर्ण डिस्कस गरिसकेका छौँ। अब आजको भिडियोमा हामी के गर्न जाँदैछौँ त लङ क्वेशनलाई हामी डिस्कस गर्न जाँदैछौँ र लङ क्वेशन कतिवटा आउँछ त बोटनीबाट 2+1 एउटा अरमा सोध्छ र जुलोजीबाट पनि सेम 2+1 दुई दुईवटा सर्ट क्वेशन एउटा अरमा सोध्छ अर्थात 6 वटा सोध्छ। हामीले टोटल कतिवटा गर्नुपर्छ त 4 वटा क्वेशन गर्नुपर्छ। हामीलाई एक एकवटा चाहिँ अरमा सोध्ने गर्छ। ल अब यो थाहा पाइसकेपछि हामी जाउँ बोटनीको फर्स्ट लङ क्वेशन डिस्कस गर्न। हेर्नुस् त ल यहाँ क्वेशन दिएको छ 3 जर्मन बायोकेमिस्ट इमेडेन मेरहफ र प्यारानास जसलाई हामी के भन्छौँ इएमपी इएमएफ होइन है इएमपी पाथवे पनि हामीले पढेको छौँ हो। एउटा पाथवे व्हिच इन्भल्भ द फर्मेसन अफ पाइरुविक एसिड पाइरुविक एसिड बन्ने एउटा पाथवे दिए केबाट ग्लुकोज मलिक्युलबाट पाइरुविक एसिड बन्ने पाथवे दिए। नेम द साइट फर्स्टमा भन्यो आइडेन्टिफाई दिस पाथवे यो कुन पाथवे हो हामीले आइडेन्टिफाई गर्नु पर्यो। ओहो सर यहाँ त इएमपी पहिले भनेको छ यसलाई फेरि के लेख्ने हो भनेर कन्फ्युजन नहुनु होला। यसको अर्को नाम पनि छ त्यसलाई हामी डिस्कस गर्छौँ। नेम द साइट वेयर दिस पाथवे टेक्स प्लेस इन अ सेल यो कुन सेलको कुन चाहिँ पार्टमा अथवा कुन चाहिँ साइटमा हुन्छ त्यो लेख्नु पर्यो। 1 र 1 2 मार्क्स त्यसरी आउँछ। कन्स्ट्रक्ट अ स्टेप बाई स्टेप पाथवे डेभलप बाई देम उनीहरूले डेभलप गरेको स्टेप बाई स्टेप पाथवे लेख्नु पर्यो। 10 इन्जाइमेटिक रियाक्सनबाट चाहिँ के हुन्छ त यो कन्डक्ट हुन्छ हामीलाई थाहा छ त्यो लेख्नु पर्यो। र लास्टमा के गर्नु पर्यो त भन्दा लिस्ट द नेट गेन अफ एटीपी इन दिस पाथवे त्यसको 1 मार्क्स छ। यसरी चाहिँ 8 मार्क्सको छ। अब मलाई भन्नुस् त इमेडेन मेरहफ र प्यारानासले आइडेन्टिफाई गरेको अथवा फाइन्ड आउट गरेको पाथवेलाई के भनिन्छ इएमपी पाथवे भनिन्छ। यसको अर्को नाम के होला त भन्नुस् त एक्ज्याक्टली यसको अर्को नाम के हो त ग्लाइकोलाइसिस हो। ग्लुकोज मलिक्युल टुक्रिनु लाइसिस भनेको चाहिँ के हो त ब्रेकडाउन हो। अगाडि ग्लाइको भन्ने टर्म आएको छ अर्थात ग्लुकोजको ब्रेकडाउन हुनु नै के हो त ग्लाइकोलाइसिस हो। हाम्रो फर्स्टको एन्सर आयो हामीले आइडेन्टिफाई गर्यो पाथवेलाई। अब साइट सेलको कुन साइटमा के हुन्छ त यो अकर हुन्छ भन्दाखेरि तपाईहरुलाई थाहा छ कि छैन रेस्पिरेसनका विभिन्न पार्ट मध्ये एउटा ग्लाइकोलाइसिस छ क्रेब्स साइकल छ अक्सिडेटिभ डिकार्बोक्सिलेसन अफ पाइरुविक एसिड छ हो। त्यो मध्ये यो ग्लाइकोलाइसिस चाहिँ कहाँ हुन्छ त भन्दा साइटोप्लाज्ममा हुन्छ। कहाँ हुन्छ साइटोप्लाज्ममा हुन्छ कुन ग्लाइकोलाइसिस अर्थात नेम द साइट वेयर दिस पाथवे टेक्स प्लेस इन अ सेल भनेको छ भने हामीले के लेखिदिनु पर्यो त साइटोप्लाज्म लेख्नु पर्यो। अब हामीलाई के छ त एउटा इम्पोर्टेन्ट कन्स्ट्रक्ट अ स्टेप बाई स्टेप पाथवे भनेको छ। ल हामी हेरौँ त यहाँ ओके ल हेर्नुस् है द पाथवे इज अल्सो कल्ड एज ग्लाइकोलाइसिस भन्यो। मैले अघि नै पनि भनिसकेँ के छ त ग्लाइकोलाइसिस पनि भन्छ यसलाई हो। हेर्नुस् त मैले अघि नै पनि भनिसकेँ द पाथवे इज अल्सो कल्ड एज ग्लाइकोलाइसिस। द साइट वेयर दिस पाथवे टेक्स प्लेस इन अ सेल इज साइटोप्लाज्म। कहाँ हुन्छ त साइटोप्लाज्ममा हुन्छ। अब यसको स्टेप्सहरू के छ त ल हेर्नुस् त दुईवटा छ एउटा इनर्जी स्पेन्डिङ फेज अर्को इनर्जी इल्डिङ फेज एउटा इनर्जी स्पेन्डिङ फेज यसमा चाहिँ के हुन्छ त एटीपी युज हुन्छ त्यही भएर यसलाई के भन्यो त इनर्जी स्पेन्डिङ फेज भन्यो। हेर्नुस् त कतिवटा एटीपीहरू युज भइरहेको छ 2वटा एटीपी युज भइरहेको छ। ख्याल गर्नुस् है हामीलाई लास्टमा अर्को एउटा क्वेशन पनि सोधेको छ लिस्ट द नेट गेन अफ एटीपी इन दिस पाथवे भनिरहेको छ। 2वटा एटीपी युज भइरहेको छ। फर्स्टमा ग्लुकोज 6वटा कार्बन मोलिक्युल चाहिँ के हुन्छ त हेक्सोकाइनेज इन्जाइमको प्रेजेन्समा ग्लुकोज 6 फस्फेटमा चेन्ज हुन्छ। फेरि यो पनि ख्याल गर्नुस् रिभर्सिबल हो कि इरिभर्सिबल रियाक्सन हो त्यो पनि ख्याल गर्नुस्। फर्स्टको के हो त इरिभर्सिबल रियाक्सन हो। यसमा हेक्सोकाइनेज इन्जाइमले चाहिँ के गर्यो त फस्फेट चाहिँ एड गरेको छ। अब त्यस पछाडि ग्लुकोज 6 फस्फेट चाहिँ फस्फोहेक्सोकाइनेज इन्जाइमको प्रेजेन्समा फ्रुक्टोज 6 फस्फेटमा चेन्ज हुन्छ।
यो चाहिँ के हो त रिभर्सिबल हो। त्यस पछाडि फ्रुक्टोज 6 फस्फेटमा एउटा एटीपी मोलिक्युल, यहाँ एटीपी चाहिँ के हो युज भएर फ्रुक्टोज 1,6 बिस फस्फेट बन्यो र फ्रुक्टोज 1,6 बिस फस्फेटले एल्डोलेज इन्जाइमको प्रेजेन्समा के दिएको छ त 3 फस्फोग्लिसरल डिहाइड र डाइहाइड्रोक्सी एसिटोन 3 फस्फेट दिएको छ। डाइहाइड्रोक्सी एसिटोन 3 फस्फेट फेरि के हुन्छ त 3 फस्फोग्लिसराइडमा चेन्ज हुन्छ, त्यही भएर यहाँनिर के लेखेको हो त 2 लेखेको, दुईवटा मोलिक्युल। ठीक छ, यो भनेको इनर्जी स्पेन्डिङ फेज भयो। त्यस पछाडि अर्को के छ त इनर्जी इल्डिङ फेज, यसमा चाहिँ इनर्जी बन्छ, त्यही भएर यसलाई के भन्यो त इनर्जी इल्डिङ फेज भन्यो। ओहो यहाँ त एटीपी छैन त सर, यहाँ एटीपी भनेकै छैन भन्नु होला, यो पनि के हो त कोइन्जाइमहरु हो, यसले पनि के गर्छ त एटीपी जेनेरेट गर्ने गर्छ, त्यही भएर यहाँ एटीपी बनेको छ। ल हेर्नुस् है, एटीपी बनेको पनि छ, NADH2 पनि छ है। एउटा NADH2 ले चाहिँ के गर्छ त एउटा NADH2 बराबर 3 वटा एटीपी बन्छ, अर्थात यहाँ 2 वटा NADH2 छ भने 2 × 3 एटीपी कतिवटा हुने भयो त 6 एटीपी। ठीक छ, 6 एटीपी चाहिँ बन्ने भयो। अनि हेर्नुस् त त्यस पछाडि 2 वटा एटीपी बाट चाहिँ यहाँ के बनिरहेको छ एटीपी बनिरहेको छ है, एटीपी चाहिँ बनिरहेको छ। अब हेर्नुस् इनर्जी इल्डिङ फेजमा 3 फस्फोग्लिसराइडबाट 1,3 बिस फस्फोग्लिसरिक एसिड बन्यो, त्यस पछाडि 3 फस्फोग्लिसरिक एसिड हुँदै फस्फोइनोल पाइरुबिक एसिड भयो र अल्टिमेटली पाइरुवेट काइनेज इन्जाइमको प्रेजेन्समा के बन्यो त पाइरुबिक एसिड बन्यो। अर्थात ग्लाइकोलाइसिसमा एउटा ग्लुकोज मोलिक्युल चाहिँ के हुन्छ त 2 वटा पाइरुबिक एसिडमा कन्भर्ट हुँदो रहेछ। 2 वटा कसरी भयो भन्नु होला, डाइहाइड्रोक्सी एसिटोन 3 फस्फेट चाहिँ के हुन्छ त 3 फस्फोग्लिसरल डिहाइडमा चेन्ज हुँदाखेरि 2 वटा मोलिक्युल चाहिँ बन्ने भयो। ल अब हामीले सोधेको क्वेशन कन्स्ट्रक्ट स्टेप बाइ स्टेप पाथवे भनेको चाहिँ हामीले यो स्टेप बाइ स्टेप पाथवे कन्स्ट्रक्ट गरिदियो भने यो क्वेशनले भनेको कुरा हामीले लेख्न सक्यौं। अब हामीलाई लास्टमा के भनेको छ त लिस्ट द नेट गेन अफ एटीपी इन दिस पाथवे भनेको छ है। नेट गेन अफ एटीपी हेर्नुस् 2 2 4 वटा एटीपी बनेको छ है, 2 2 4 वटा एटीपी 4 एटीपी फर्म भएको छ र अगाडि इनर्जी स्पेन्डिङ फेजमा कतिवटा एटीपी युज भएको थियो 2 वटा एटीपी युज भएको थियो भने 4 - 2 गर्दाखेरि 2 वटा एटीपी प्रोडक्सन भयो एउटा है। अर्को फेरि के छ त NADH2 पनि प्रोडक्सन भएको छ। NADH2 प्रोडक्सन हुनुको मतलब एउटा NADH2 ले कतिवटा एटीपी दिन्छ त 3 वटा एटीपी दिन्छ, अर्थात 2 वटा NADH2 ले कतिवटा दिने भयो 6 वटा एटीपी। 6 र 2 एटीपी गर्दाखेरि चाहिँ टोटल एटीपी कतिवटा प्रोडक्सन हुँदो रहेछ त 2 + 6 = 8 एटीपी है। नझुकिनुस्, हेर्नुस् यहाँ इनर्जी स्पेन्डिङ फेजमा 2 वटा एटीपी चाहिँ युज भएको छ, 2 वटा एटीपी कन्ज्युम गरेको छ। अर्को इनर्जी इल्डिङ फेजमा चाहिँ के बनेको छ त 4 वटा एटीपी बनेको छ। 2 वटा युज भयो 4 वटा बन्यो भने 4 - 2 गर्दाखेरि 2 वटा एटीपी अल्टिमेटली फर्मेसन भयो, एटीपी मात्रै। अनि NADH2 चाहिँ के हो त रिड्युस कोइन्जाइम है, कोइन्जाइम हो। एउटा NADH2 ले 3 वटा एटीपी मोलिक्युल दिन्छ भने 2 वटा NADH2 ले 6 वटा एटीपी र नेट गेन एटीपी चाहिँ कति भयो त यसरी हामी टेबलमा हेरौं त। ल हेर्नुस् मैले भनेको कुरा 4 वटा बनेको थियो, 2 वटा चाहिँ युज भएको थियो, 2 वटा एटीपी 2 वटा NADH2, 2 वटा NADH2 भनेको 6 वटा एटीपी, 6 + 2 गर्दाखेरि चाहिँ टोटल एटीपी कतिवटा भयो त 8 वटा एटीपी चाहिँ यहाँ फर्मेसन भयो। ठीक छ, र यो सँगै हाम्रो यो लङ क्वेशन फर्स्ट क्वेशन बोटनीको हामीले फर्स्ट लङ क्वेशन डिस्कस गर्यौं, जसमा एउटा भनेको चाहिँ पाथवेको नाम लेख्नु थियो ग्लाइकोलाइसिस भनेर लेख्यौं 1 मार्क्स। त्यस पछाडि नेम द साइट भनेको छ साइटोप्लाज्म भनेर लेख्यौं 1 मार्क्स। त्यस पछाडि स्टेप बाइ स्टेप पाथवे भनेको छ, त्यसमा हामीले इनर्जी स्पेन्डिङ फेज र इनर्जी इल्डिङ फेज भनेर 2 वटा फेजको हामीले स्टेप बाइ स्टेप पाथवे लेख्यौं, त्यसको 5 मार्क्स र 1 मार्क्स चाहिँ के भन्यो त नेट गेन एटीपी लेख्नुस् भनेको छ। द टोटल नेट गेन एटीपी इन दिस पाथवे इज 8 एटीपी भनेर त लेख्न सक्छौं, तर हामी मेरो शिक्षा पढ्ने स्मार्ट स्टुडेन्टले के गर्नुपर्छ ग्लाइकोलाइसिसमा कतिवटा प्रोडक्सन हुन्छ भनेर चाहिँ टोटल यसरी देखाइदिनुस्, मार्क्स काट्ने ठाउँ कहीँ पनि रहँदैन। ठीक छ, र यो सँगै हाम्रो फर्स्ट क्वेशन डिस्कस भएको छ। अब हामी नेक्स्ट भिडियोमा सेकेन्ड क्वेशन हेरौं। र सेकेन्ड क्वेशन के रहेछ त अरमा दिएको छ है।
Semi-conservative mode of DNA replication is the most common mode of replication which results in two identical daughter DNA molecules. Explain various enzymes and mechanism involved during this process with necessary diagrams भनेको छ एउटा क्वेशन। अर्को भनेको genes are inherited in new combination due to crossing over in the gamete. Gamete मा crossing over भएर चाहिँ new combination मा जीनहरु इनहेरिट हुन्छ। Interpret this statement with its mechanism and necessary diagram. Assess its significance also भनेको छ। दुईवटा क्वेशन दिएको छ और मा। अब हामी फर्स्ट क्वेशनमा डिस्कस गरौँ। हेर्नुस् त मार्क्स एलोकेसन कसरी छ 2 4 र 2 मा छ है। फर्स्टमा हामीले के गर्नु पर्यो त भन्दाखेरि सेमी कन्जर्भेटिभ मोड अफ डीएनए भनेको के हो भन्ने कुरा लेख्नु पर्यो। त्यसको भेरियस इन्जाइम र मेकानिजम, त्यसमा मेकानिजम के छ, इन्जाइमहरु के इन्भल्भ भएको छ त्यो लेख्यो भने 2 र 4 मार्क्स र नेसेसरी डायग्राम दियो भने चाहिँ 2 मार्क्स। यसरी चाहिँ मार्क्स एलोकेसन गरेको छ। अब हामी कसरी लेख्न सक्छौं त भन्दा सेमी कन्जर्भेटिभ मोड अफ डीएनए भनेको छ डीएनए ले चाहिँ तीन थरीले रेप्लिकेसन गर्छ भनेर हामी फर्स्टमा लेख्दिन सक्छौं। डीएनए रेप्लिकेट बाइ 3 मेथड्स, एउटा कन्जर्भेटिभ, एउटा सेमी कन्जर्भेटिभ र नन कन्जर्भेटिभ है। ल त्यो तीनवटा तरिका मध्ये सेमी कन्जर्भेटिभ चाहिँ के हो त मोस्ट कमन मोड अफ रेप्लिकेसन हो भनेर चाहिँ हामी फर्स्टमा लेख्छौं फर्स्ट लाइन। र डीएनए को बारेमा थोरै केही बताउनु पर्छ। जस्तै डीएनए इज क्यापेबल अफ टु रेप्लिकेट एन्ड पास द जेनेटिक इन्फर्मेसन फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन भनेर चाहिँ थोरै हामीले यो कुन साइकलमा हुन्छ, सेलको कुन साइकलमा कुन फेजमा हुन्छ भनेर चाहिँ हामीले त्यो लेख्यौ भने अब हामी बल्ल त्यसको के गर्छौं त मेकानिजममा जान्छौं। त्यसमा इन्भल्भ हुने इन्जाइमहरु के छन् भनेर त्यसमा हामी त्यही मेकानिजम सँगसँगै हामी के गर्दै जान्छौं त लेख्दै जान्छौं। ल अब यसलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँनेर दिएको छ। हेर्नुस् त। Okay, DNA is capable to replicate and pass genetic information from one generation to another generation. DNA replication means to make an exact copy of DNA. DNA को exact copy बन्नु नै के हो त DNA replication हो भनेर हामी लेख्न सक्छौं। It occurs in the S phase of the cell cycle है। हामीलाई S phase, G phase है अझ G0, G1 phase भनेर चाहिँ हुन्छ। त्यो मध्ये DNA replication कहाँ हुन्छ? यस फेजमा हुन्छ। Max Delbach proposed 3 possible ways of DNA replication, that is conservative, semi conservative and dispersive method भनेको छ। है हामीले अघि नन कन्जर्भेटिभ भन्यौ, त्यसलाई हामी के पनि भन्न सक्छौं डिस्पर्सिभ मेथड। यो तीनवटा मेथड मध्ये सबैभन्दा कमन मेथड चाहिँ के हो त सेमी कन्जर्भेटिभ मोड अफ डीएनए रेप्लिकेसन हो भनेर हामीले फर्स्ट प्याराग्राफ लेखौं। अब सेकेन्डमा हामी के गर्न जाँदैछौं त मेकानिजम अफ डीएनए रेप्लिकेसन। डीएनए रेप्लिकेसनको मेकानिजम पनि लेख्छौं प्लस यसमा इन्भल्भ भएको इन्जाइमहरुको बारेमा पनि हामी यसैमा लेख्ने गर्छौं। जस्तै फर्स्टमा के भनेको छ त भन्दा ओरिजिन अफ रेप्लिकेसन, रेप्लिकेसनको ओरिजिन हुन्छ है। डीएनए मा हेर्यौ भने चाहिँ के हुन्छ त भन्दाखेरि धेरै रेप्लिकेसन युनिट्सहरु हुन्छ है। रेप्लिकेसन युनिट्सहरु धेरै हुन्छ जसलाई हामी के भन्छौं रेप्लिकन्स भन्ने गर्छौं है। हामीले डीएनए को रेप्लिकेसन को भिडियोहरुमा मेरो शिक्षा तपाईहरुले फलो गर्नुहुन्छ भने त्यहाँ गएर पनि भिडियो हेर्नु होला। यसको बारेमा हामी डिटेल रूपमा त्यहाँ पढेको छौं। र अहिले मैले मात्रै के भने त भन्दा रेप्लिकेसन ओरिजिन कसरी हुन्छ त भन्दा विभिन्न रेप्लिकन्सहरु हुन्छ, रेप्लिकेसन युनिटहरु हुन्छ। रेप्लिकन भनिन्छ रेप्लिकेसन इज इनिशिएटेड इन इच रेप्लिकन बाइ प्रोड्युसिङ निक बाइ द इन्जाइम कॉल्ड इन्डोन्युक्लियस। इन्डोन्युक्लियस इन्जाइमले चाहिँ के गर्दै जान्छ त अब बिस्तारै निक बनाउँदै जान्छ है। at a specific initiation point called ओरिसाइट, ओरिसाइटमा चाहिँ निक बनाउँदै जान्छ। त्यसपछि के हुन्छ त एक्टिभेसन अफ डीअक्सिराइबोन्युक्लियोटाइड्स, त्यसपछि चाहिँ के हुन्छ त डीअक्सिराइबोन्युक्लियोटाइड्सहरु चाहिँ के हुन थाल्छ त एक्टिभेट हुन थाल्छ। त्यसपछि अनवाइन्डिङ अफ डीएनए हेलिक्स, अब यो डीएनए को हेलिक्स चाहिँ के हुन थाल्छ त यसरी वाइन्डिङ भएको हुन्छ नि, यसरी वाइन्डिङ भएको डीएनए को हेलिक्स चाहिँ अब के हुँदै जान्छ त खुल्दै जान्छ। यस्तो फर्ममा हुन्छ, त्यो खुलेर चाहिँ के हुन्छ त अब सीधा सीधा हुन जान्छ। त्यो अनवाइन्डिङ गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि द इन्जाइम हेलिकेज है। इन्जाइम केले गर्छ त हेलिकेज इन्जाइमले चाहिँ के गर्न थाल्छ त हाइड्रोजन बोन्डहरु ब्रेक गर्न थाल्छ र डीएनए हेलिक्स चाहिँ के हुन थाल्छ त अब अनवाइन्डिङ हुन थाल्छ। र अनवाइन्डिङ अफ डीएनए हेलिक्स ड्यू टु अनवाइन्डिङ वाइ सेप स्ट्रक्चर इज फर्मड है। अनवाइन्डिङ हुँदै जाँदाखेरि यसरी डीएनए चाहिँ अट्याच भएको हुन्छ, जहाँबाट खुल्दै जान्छ त्यो के हुन्छ त वाइ सेप बन्दै जान्छ के। यसरी चाहिँ के हुन्छ त वाइ सेपमा हुँदै जान्छ
Y shape structure form called replication fork after unwinding single strand binding protein जसलाई के भनिन्छ SSB भनिन्छ है सीमा सुरक्षा बल होइन है के भन्ने त single strand binding protein help in stabilizing the nucleotides and prevents their annealing के हुन्छ त भन्दाखेरि यसरी अनवाइन्डिङ खुल्दै गइसके पछाडी फेरि जोइन्ट हुन सक्ने चान्स त रहन्छ नि त्यो फेरि के नहोस् त जोइनिङ नहोस् भनेर केले काम गर्छ त एसएसबी ले चाहिँ त्यसलाई स्टेबलाइज गर्ने न्यूक्लियोटाइड्सहरुलाई स्टेबलाइज गर्ने र एनिलिङलाई तिनीहरुको फेरि जोइनिङलाई प्रिभेन्ट गर्ने काम गर्छ त्यसपछि ल हेर्नुस् त फर्मेसन अफ आरएनए प्राइमर जब अनवाइन्डिङ हुन्छ त्यसपछि के बन्न थाल्छ त आरएनए प्राइमरहरु चाहिँ बन्न थाल्छ रेप्लिकेसन इज गाइडेड बाइ आरएनए प्राइमर इज अट्याच अन द टेम्प्लेट डीएनए है टेम्प्लेट डीएनए मा चाहिँ के हुन्छ त आरएनए प्राइमर अट्याच हुन्छ एट अ साइट कॉल्ड इनिशिएसन साइट मा चाहिँ के हुन्छ त आरएनए प्राइमरहरु अट्याच हुन थाल्छ फ्रम वेयर डीएनए सिन्थेसिस बिगिन डीएनए सिन्थेसिस चाहिँ के हुन थाल्छ जहाँ बिगिन हुन्छ त्यसमा चाहिँ के हुन्छ त यो आरएनए प्राइमरहरु अट्याच हुन्छ रेप्लिकेसन अलवेज स्टार्ट फ्रम 5 प्राइम टु 3 प्राइम डाइरेक्सन यो कुरा ख्याल गर्नुस् है रेप्लिकेसन जहिले पनि के हुन्छ त दुईवटा स्ट्रान्ड मध्ये 5 प्राइम देखि के हुन्छ त 3 प्राइम मा चाहिँ जहिले पनि के हुन्छ त रेप्लिकेसन स्टार्ट हुन्छ अन मास्टर स्ट्रान्ड 3 प्राइम टु 5 प्राइम मास्टर स्ट्रान्ड को है मास्टर स्ट्रान्ड 3 प्राइम टु 5 प्राइम मा चाहिँ के हुन्छ त 5 प्राइम देखि 3 प्राइम मा चाहिँ रेप्लिकेसन स्टार्ट हुन्छ त्यसपछि अब के हुन्छ त इलोंगेसन हुन्छ इलोंगेसन अफ न्यू स्ट्रान्ड अनवाइन्डिङ भयो आरएनए प्राइमर अट्याच हुँदै जान्छ र आरएनए प्राइमर अट्याच हुँदै जाँदाखेरि चाहिँ के हुन्छ त न्यू स्ट्रान्ड इलोंगेट हुन थाल्छ है नयाँ स्ट्रान्ड चाहिँ के हुँदै जान्छ त एक साइडमा चाहिँ नयाँ स्ट्रान्ड के हुँदै जान्छ त बन्दै जाने गर्छ वन्स अ प्राइमर स्ट्रान्ड इज फर्म रेप्लिकेसन बिगिन्स विथ द हेल्प अफ डीएनए पोलिमरेज इन्जाइमले चाहिँ के गर्न थाल्छ त रेप्लिकेसनलाई अब अगाडि लैजान थाल्छ न्यूक्लियोटाइड चेन फर्मेशन प्रोसीड्स फ्रम द इनिशिएसन साइट बाइ द एडिसन अफ न्यू बेस रेप्लिकेसन इज कन्टिन्युअस अन वन टेम्प्लेट स्ट्रान्ड कॉल्ड एज लीडिङ स्ट्रान्ड मा चाहिँ के हुँदै जान्छ त रेप्लिकेसन चाहिँ हुँदै जान्छ एन्ड डिसकन्टिन्युअस अन एनदर स्ट्रान्ड कॉल्ड ल्यागिङ स्ट्रान्ड र अर्कोमा चाहिँ के हुन्छ त डिसकन्टिन्युअस हुन्छ जसलाई हामी के भन्छौं ल्यागिङ स्ट्रान्ड भन्छौं द स्मलर फ्र्यागमेन्ट्स फर्मड इन ल्यागिङ स्ट्रान्ड आर कॉल्ड ओकाजाकी फ्र्यागमेन्ट्स जापानको ओकाजाकी भन्ने साइन्टिस्टले दिएको हुनाले किसमा त ल्यागिङ स्ट्रान्डमा बन्ने सानसानो फ्र्यागमेन्ट्सहरुलाई के भनिन्छ त ओकाजाकी फ्र्यागमेन्ट्स भनिन्छ when nucleotide chain formation is completed जब न्यूक्लियोटाइडको त्यो चेन बन्ने प्रोसेस चाहिँ के हुन्छ त कम्प्लिट हुन्छ आरएनए प्राइमर इज रिमुभ्ड आरएनए प्राइमर चाहिँ के हुन्छ त रिमुभ्ड हुन्छ एन्ड ग्याप इज फिल्ड बाइ द कम्प्लिमेन्ट्री बेस र त्यो ग्यापलाई चाहिँ केले फिल गर्छ त कम्प्लिमेन्ट्री बेसले फिल गर्छ डीएनए जुन मेन टेम्प्लेट स्ट्रान्ड हो त्यसमा भएको बेसहरुसँग चाहिँ के हुन्छ त अरु कम्प्लिमेन्ट्री बेसहरु चाहिँ अट्याच हुन थाल्छ अब त्यसपछि नयाँ स्ट्रान्ड बनिसके पछाडी टर्मिनेसन हुन्छ डीएनए बन्ने रेप्लिकेसन बन्ने प्रोसेस त के हुनु पर्यो स्टप हुनु पर्यो र त्यसपछि स्टप भइसके पछाडी त्यतिकैमा रुक्दैन त्यसले के गर्छ त भन्दा एकचोटी प्रुफ रिडिङ गर्छ सही बेसहरु अट्याच भएको छ कि छैन ए सँग टी अथवा ए सँग जी के हुनु पर्ने हो त्यो अट्याच छ कि छैन भनेर प्रुफ गर्छ यदि छैन भने त्यसलाई फेरि के गर्छ त रिपेयर गर्छ डीएनए रिपेयर गर्छ र बल्ल के हुन्छ त नयाँ स्ट्रान्डको फर्मेसन हुने गर्छ जसलाई हामी के भन्छौं त रेप्लिकेसन अफ डीएनए ल यसको फिगर पनि हामी हेरौं त ओके हेर्नुस् त के छ त भन्दाखेरि 5 प्राइम देखि 3 प्राइम डाइरेक्सनमा चाहिँ के भइराछ त लीडिङ स्ट्रान्डबाट यो 5 प्राइम देखि 3 प्राइम डाइरेक्सनमा चाहिँ के भइराछ त जहिले पनि हामीले के भनेछौं रेप्लिकेसन अलवेज स्टार्ट फ्रम 5 प्राइम टु 3 प्राइम डाइरेक्सन 5 प्राइम देखि 3 प्राइम डाइरेक्सनमा हुन्छ अन मास्टर स्ट्रान्ड के 3 प्राइम टु 5 प्राइम है मास्टर स्ट्रान्ड चाहिँ केमा त 3 प्राइम टु 5 प्राइममा चाहिँ 5 प्राइम देखि 3 प्राइममा के हुन्छ त रेप्लिकेसन स्टार्ट हुँदै जान्छ र ल्यागिङ स्ट्रान्डमा भएको जुन हामीले भनेको छौं सानसानो फ्र्यागमेन्ट्सहरुलाई चाहिँ के भनिन्छ त ओकाजाकी फ्र्यागमेन्ट्स भनिन्छ यहाँ भनेको छ ल्यागिङ स्ट्रान्ड विथ ओकाजाकी फ्र्यागमेन्ट्स त्यसपछि हेलिकेज इन्जाइमले के गर्दै जान्छ त हाइड्रोजन बोन्डहरुलाई ब्रेक डाउन गर्दै जान्छ है केले ब्रेक डाउन गर्छ हेलिकेज इन्जाइमले त्यसपछि आरएनए प्राइमेज छ डीएनए पोलिमरेज छ त्यसपछि डीएनए इन्जाइम भयो डीएनए पोलिमरेज
अनि एसएसबी सिंगल स्ट्यान्ड बाइन्डिङ प्रोटिनहरु है एसएसबी को बारेमा अघि हामीले भनिसकेको छौं र तपाईहरुलाई यो फिगर भनेको छ नि विथ नेसेसरी डायग्राममा यो फिगर बनाइदिनु भयो भने हाम्रो क्वेशनले मागेको कुरा हामी के गर्न सक्छौं दिन सक्छौं है क्वेशनले जे भनेको छ नि विथ नेसेसरी डायग्राम भनेको चाहिँ तपाईहरुको बुकमा अलिकति कम्प्लेक्स हुन सक्छ यति कुरा याद गर्नु भयो भने यति कुरा लेख्नु भयो भने के छ त हाम्रो क्वेशनले मागेको कुरा हामी दिन सक्छौं ठीक छ हाम्रो फर्स्ट क्वेशन डिस्कस भयो के भनेको छ इन्जाइम भनेको छ नेसेसरी स्टेप भनेको छ हामीले त्यही स्टेपमा नै इन्जाइमहरुको बारेमा कुरा गर्छौं त्यही भएर इन्जाइम यो युज हुन्छ भनेर फरकमा लेखिराख्न परेन र अर्को के भनेको छ विथ नेसेसरी डायग्राम भनेको छ डायग्राममा चाहिँ यो फिगर बनाइदिनु भयो भने हाम्रो क्वेशनले मागेको कुरा हामी दिन सक्छौं ठीक छ डन ल त्यसो भए अब हामी नेक्स्ट क्वेशनमा जाउँ यसकै अर क्वेशनमा जाउँ अर क्वेशनमा के भनेको छ जीन्स आर इनहेरिटेड इन न्यू कम्बिनेसन ड्यू टु क्रसिङ ओभर इन दी ग्यामेट्स ग्यामेट्समा के भएर त क्रसिङ ओभर भएर चाहिँ जिनहरु न्यू कम्बिनेसनमा इनहेरिट हुन्छ इंटरप्रेट दिस स्टेटमेंट विथ इट्स मेकानिजम एंड नेसेसरी डायग्राम विथ इट्स सिग्निफिकेन्स भनेको छ भने 4 to 2 मार्क्स मा के गरेको छ त यहाँ तपाईलाई मार्क्स एलोकेसन गरेको छ है त ल अब यसलाई कसरी लेख्ने त भन्दा हामी यहाँनेर हेरौं है ओके हेर्नुस् त द स्टेटमेंट जीन्स आर इनहेरिटेड इन न्यू कम्बिनेसन ड्यू टु क्रसिङ ओभर इन द ग्यामेट्स रिफर्स टु अ की प्रोसेस इन जेनेटिक्स कॉल्ड क्रसिङ ओभर अर जेनेटिक रिकम्बिनेसन हेर्नुस् त के भन्दो रहेछ त यो प्रोसेस ओभरअल प्रोसेस यो स्टेटमेन्टले भन्न खोजेको चाहिँ के रहेछ त क्रसिङ ओभर हो भनेर चाहिँ बताइयो है दिस प्रोसेस अकर्स ड्युरिङ मियोसिस यो चाहिँ कुन सेल डिभिजनको बेला हुन्छ मियोसिस सेल डिभिजनको बेला कहाँ कति बेला त प्रोफेज फर्स्टमा है प्रोफेज फर्स्टमा हुन्छ र के हुन्छ त भन्दा when homologous chromosome pair up and exchange genetic material यसरी चाहिँ क्रोमोजोमहरु जब पेयरिङ हुने बेला हुन्छ नि यो क्रोमोजोमहरु पेयरिङ हुने बेलामा चाहिँ के हुन्छ त यसरी सिनेप्सिस भएर पेयरिङ हुने बेलामा एउटा क्रोमोजोमको कन्टेन्ट अर्को क्रोमोजोममा चाहिँ के हुन्छ त शेयरिङ हुन्छ होमोलोगस क्रोमोजोमहरु पेयर भएर त्यहाँबाट जेनेटिक मेटेरियलहरु चाहिँ के हुन्छ त एक्सचेन्ज हुने बेलामा के हुन्छ त क्रसिङ ओभर हुन्छ र त्यसले नै के गर्छ त भन्दा एउटा न्यू कम्बिनेसन चाहिँ प्रोडक्सन गर्ने गर्छ त्यही प्रोसेसलाई बताउनुस् भनेको छ विथ इट्स मेकानिजम है इन्टरप्रेट गर्ने र त्यसैको मेकानिजम बताउने भनेको छ अब किसको मेकानिजम लेख्नु पर्यो मेकानिजम अफ क्रसिङ ओभर हामीले पढिसकेको छौं जेनेटिक्स पढ्ने बेलामा क्रसिङ ओभरको मेकानिजम हामीले पढिसकेको छौं यसमा के हुन्छ त भन्दा ल हेर्नुस् त क्रसिङ ओभर इज अ फिजिकल प्रोसेस ड्यू टु व्हिच प्रोडक्सन अफ न्यू अर नन प्यारेन्टल कम्बिनेसन प्रोड्युस है प्यारेन्टल कम्बिनेसन बाहेकको अलग क्यारेक्टर भएको चाहिँ के हुन्छ त प्रोडक्सन हुने गर्छ द प्रोसेस अफ क्रसिङ ओभर इन्भल्व्स द फलोइङ स्टेज के हुन्छ त भन्दा सिनेप्सिस हुन्छ फर्स्टमा फर्मेसन अफ टेट्राड हुन्छ है मैले अहिले जस्ट भनिराको छु हेरौं त ओके त्यसपछि फर्मेसन अफ काइजमाटा एन्ड क्रसिङ ओभर र टर्मिनलाइजेसन भयो यो चारवटा स्टेप चाहिँ हामीले बताउनु पर्ने छ ल हेर्नुस् त फर्स्टमा के भनेको छ सिनेप्सिस सिनेप्सिस भनेको चाहिँ के हो त द पेयरिङ बिट्विन होमोलोगस क्रोमोजोम ड्युरिङ जाइगोटिन है होमोलोगस क्रोमोजोम जाइगोटिन सब स्टेज मियोसिसको जाइगोटिन सब स्टेजमा होमोलोगस क्रोमोजोमहरु पेयरिङ हुने स्टेज नै के हो त अथवा प्रोसेस नै के हो त सिनेप्सिस हो है यसलाई के भन्न सकिन्छ त भन्दाखेरि यो सिनेप्सिस यो पेयरिङ स्टार्ट चाहिँ कति बेला हुन्छ त भन्दाखेरि 1 or more पोइन्टमा हुने गर्छ थ्रू देयर इन्टायर लेन्थको एक या एक भन्दा बढी पोइन्टहरुमा चाहिँ के हुन्छ त यो सिनेप्सिस अकर हुन्छ त्यसपछि टेट्राडहरुको फर्मेसन हुन्छ हेर्नुस् त टेट्राड फर्मेसन नन सिस्टर क्रोमेटिड्सहरु चाहिँ के हुन्छ त टेट्राडहरु फर्मेसन हुन थाल्छ सिनेप्सिस भइसकेपछि चाहिँ के हुन्छ त डुप्लिकेसन अफ क्रोमोजोम हुन्छ क्रोमोजोमको डुप्लिकेसन हुन्छ हेर्नुस् त एउटा क्रोमोजोम अर्को क्रोमोजोम थियो यसको ठ्याक्कै के भएको छ त डुप्लिकेसन भएको छ है डुप्लिकेसन क्रोमोजोम अफ इच अफ द होमोलोगस क्रोमोजोम इज अ बाइभ्यालेन्ट स्प्लिट लंगिट्युडनली इन्टु टू सिस्टर क्रोमेटिड्स यो चाहिँ के हुन्छ त भन्दाखेरि यसरी लंगिट्युडनली स्प्लिट हुन्छ र दुईवटा चाहिँ के हुन्छ त क्रोमोजोमहरुमा छुट्टिन्छ सिस्टर क्रोमेटिड्सहरुमा है सिस्टर क्रोमेटिडहरुमा छुट्टिन्छ र के बनाउँछ त चारवटा क्रोमेटिड्सहरु बनाउँछ त्यही भएर के भनिएको हो त टेट्राड भनिएको
अब त्यति भइसके पछाडी नेक्स्टमा के हुन्छ त फर्मेसन अफ काइजमाटा एन्ड क्रसिङ ओभर। काइजमाटा भनेको चाहिँ के हो त दुईवटा क्रोमोजोमहरु जहाँनेर जोइन्ट हुन्छ नि जहाँनेर पेयरिङ हुन्छ त्यो पोइन्टलाई नै के भन्छ त काइजमाटा भन्ने गर्छ। सो जहाँ पेयरिङ हुन्छ त्यो पोइन्टलाई के भनिदो रहेछ त काइजमाटा भनिन्छ है। नन सिस्टर क्रोमेटिड ट्विस्ट over each other at one or more points called chiasmata. The segment of chromatids break at the corresponding point and exchange their genetic material. र जहाँनेर त्यो टच हुन्छ अथवा तिनीहरु चाहिँ पेयरिङ गर्छ त्यो पोइन्ट चाहिँ के हुन्छ त break at corresponding point and exchange their genetic material which is called crossing over। र त्यही प्रोसेसलाई नै के भनिन्छ त crossing over भन्ने गरिन्छ। The process of crossing over and chiasmata formation takes place in pachytene and diplotin substage of meiosis। कहाँ हुँदो रहेछ त प्याकाइटिन र डिप्लोटिन सब स्टेज अफ मियोसिसमा हुन्छ। त्यसपछि अब काइजमाटा पनि भयो क्रसिङ ओभर भइसके पछाडी चाहिँ के हुन्छ त तिनीहरु छुट्टिन्छ अर्थात टर्मिनलाइजेसन हुन्छ। The homologous chromosome are attached at a multiple point in order for recombination before dikinesis. During dikinesis, these attachments start moving towards the edge of the chromosome and thus the non-sister chromatids are separated from each other which is called terminalization। के हुन्छ त भन्दाखेरि दुईवटा नन सिस्टर क्रोमेटिडहरु चाहिँ क्रसिङ ओभर भइसके पछाडी एक आपसमा छुट्टिन्छ त्यही प्रोसेसलाई नै के भनिन्छ त टर्मिनलाइजेसन भन्ने गरिन्छ। र तपाईहरुलाई के भनेको छ क्वेशनमा विथ नेसेसरी डायग्राम्स भनेको छ सिनेप्सिस फर्मेसन अफ टेट्राड क्रसिङ ओभर र टर्मिनलाइजेसनको यो फिगर बनाइदिनु भयो भने यसको मेकानिजम र फिगर हामीले बताउन सक्यौं। ठीक छ। र अब हामीले अर्को क्वेशन पनि त्यसमा जोइन्ट गरेको छ एसेस इट्स सिग्निफिकेन्स अल्सो भनेको छ। क्रसिङ ओभरको सिग्निफिकेन्स के होला त भन्दा ल ओके यहाँ दिएको छ इट प्रोड्युसेस न्यू कम्बिनेसन अफ जीन एन्ड ट्रेट। यसले चाहिँ के गर्छ त भन्दाखेरि न्यू कम्बिनेसन जीनमा पनि हुन सक्छ अथवा कुनै क्यारेक्टरहरुमा चाहिँ के गर्छ त नयाँ कम्बिनेसन ल्याउने गर्छ। It increases variability of organism which is useful for natural selection। नेचुरल सिलेक्सन को लागि चाहिँ variability हरु ल्याउने काम गर्छ कसले क्रसिङ ओभरले। Due to crossing over, useful recombination can occur that can be used by breeder to produce useful new varieties of plants and animals। क्रसिङ ओभर को कारणले चाहिँ हामीलाई चाहिने रिकम्बिनेसन जुन क्यारेक्टरहरु हुन्छ त्यसले गर्दाखेरि चाहिँ ब्रिडरहरुले चाहे प्लान्ट ब्रिडर होस् चाहे एनिमल ब्रिडर होस् उनीहरुले चाहिँ के गर्न सक्छन् त भन्दाखेरि युजफुल क्यारेक्टरहरुलाई युज गरेर आफूले फाइदा लिन सक्छन्। अर्को भनेको इट हेल्प्स इन कन्स्ट्रक्सन अफ लिंकेज म्याप अर जेनेटिक म्याप है। लिंकेज म्यापहरु जीनमा चाहिँ विभिन्न पोइन्टमा विभिन्न क्यारेक्टरहरु हुन्छ नि त। सो त्यसबाट चाहिँ लिंकेज छ कि छैन क्यारेक्टरहरु चाहिँ एक आपसमा लिंक छ कि छैन कतिको नजिक कतिको टाढा भन्ने कुरा चाहिँ के गर्न सकिन्छ त क्रसिङ ओभरको थ्रुबाट हामीले के गर्न सक्छौं लिंकेज म्यापहरु कन्स्ट्रक्सन गर्न सक्छौं। अर्को इट इन्क्रिजेस इम्युनिटी अफ अर्गानिजम इम्युनिटीलाई पनि बढाउँछ। क्रसिङ ओभर इज अ सोर्स अफ र मेटेरियल फर इभोल्युसन। इभोल्युसनको र मेटेरियल के रहेछ त क्रसिङ ओभर है। पहिलेदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै के भयो त जेनेटिक चेन्जेसहरु भयो नि त। हामी चाहिँ बाँदरको पुर्खा बन्छौं भन्नलाई हामीमा के छ त पुच्छर छ त छैन नि त। त्यो इभोल्युसन हुँदै जाँदाखेरि चाहिँ के भयो त क्यारेक्टरहरु चाहिने क्यारेक्टरहरु हामीमा इभल्भ हुँदै आयो नचाहिने क्यारेक्टरहरु चाहिँ के हुँदै गयो त बिस्तारै हराउँदै गयो। दैट मीन्स दिज आर द सम सिग्निफिकेन्स अफ क्रसिङ ओभर। ठीक छ। र यो क्रसिङ ओभर सँगसँगै हाम्रो बोटनीको लङ क्वेशन पनि के भयो त ओभर भयो। हामीले एमसीक्यू पनि डिस्कस गर्यौं सर्ट क्वेशन पनि डिस्कस गर्यौं लङ क्वेशन पनि डिस्कस गर्यौं। मोडल सेटकै जुलोजीको लङ क्वेशनहरुलाई कसरी सल्भ गर्ने भनेर हामी सिक्न जाँदै छौं। ल अब फर्स्टबाट हामी सुरु गरौं। ओके ग्रुप सी मा यसमा के छ त भन्दा 2+1 है 2+1 दुईवटा चाहिँ के छ त जसमध्ये एउटा चाहिँ फिक्स क्वेशन गर्नु पर्यो र दुईवटाबाट चाहिँ के छ त भन्दाखेरि अर क्वेशन हामीलाई चाहिँ चुज गर्ने हुन्छ। टोटल तीनवटा क्वेशन तीनवटाबाट हामीले के गर्नुपर्छ त दुईवटा गर्नुपर्ने हुन्छ। र अब फर्स्ट क्वेशनमा हामीलाई दिएको छ के त भन्दा हेर्नुस् त फर्स्ट क्वेशन के छ हाम्रो व्हाई टाइफाइड इज कल्ड इन्टेरिक फिवर। टाइफाइडलाई किन इन्टेरिक फिवर भनिन्छ आन्द्रे ज्वरो किन भनिन्छ। इलस्ट्रेट इट्स कजेटिभ एजेन्ट। कजेटिभ एजेन्ट के हो
मोड अफ ट्रान्समिसन कसरी ट्रान्समिट हुन्छ, सिम्पटम्स के हो र प्रिभेन्टिभ मेजर्स के छन् त भनेर हामी लेख्नु पर्ने छ, जसको 11222 गरेर चाहिँ यहाँ मार्क्स एलोकेसन गरेको छ। किन इन्टेरिक फिभर भनिन्छ 1 मार्क्स, कजेटिभ एजेन्ट 1 मार्क्स, मोड अफ ट्रान्समिसन 2 मार्क्स, सिम्पटम्स 2 मार्क्स र प्रिभेन्टिभ मेजर्स लेख्यो भने 2 मार्क्स है त। ल अब मलाई भन्नुस् त टाइफाइडलाई किन इन्टेरिक फिभर भनिन्छ होला, भन्नुस् त के आइडिया छ तपाईहरुलाई? ल छैन भने पनि चिन्ता मान्नु पर्दैन, मेरो शिक्षा लर्निङ एड तपाईहरुको साथमा छ है। ल हेरौ त, टाइफाइड फिभर इज often referred to as enteric fever because it primarily affects the intestine। यसले केसमा एफेक्ट गर्दो रहेछ त, इन्टेस्टाइनमा एफेक्ट गर्दो रहेछ। इन्टेरिक रिफर टु द इन्टेस्टाइन। तपाईहरुलाई कतिको याद छ, पहिले पहिले बुढाबाजेहरुले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि ओ यसलाई त आन्द्रे ज्वरो आएछ भन्ने। ओहो के होला, आन्द्रामा पनि ज्वरो आउँछ र भन्ने जस्तो हुन्थ्यो। तर उहाँले भन्न खोजेको चाहिँ टाइफाइड भन्न नसकेर चाहिँ उहाँले के भन्नुहुँदो रहेछ त, आन्द्रे ज्वरो। एकदम भित्रतिर चाहिँ के हुने त, बदबदी पोलेको जस्तो हुने भएको हुनाले चाहिँ त्यसलाई के भनिदो रहेछ त, इन्टेरिक फिभर भनिन्छ है। सो हामीले के लेख्नु पर्यो त, टाइफाइड फिभर इज अफन रिफर्ड टु एज इन्टेरिक फिभर बिकज इट प्राइमरीली एफेक्ट्स द इन्टेस्टाइन। प्राइमरीली चाहिँ यसले केमा एफेक्ट गर्छ, इन्टेस्टाइनमा एफेक्ट गर्छ भनेर लेख्यो भने 1 मार्क्स। अब कजेटिभ एजेन्ट भनेको छ, द कजेटिभ एजेन्ट अफ द टाइफाइड फिभर इज द ब्याक्टेरियम है। कुन चाहिँ ब्याक्टेरियाले गर्छ त, साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले चाहिँ के गर्छ त, यो टाइफाइड लगाउँछ। इट इज अ ग्राम नेगेटिभ रड सेप ब्याक्टेरियम भनेर यति हामीले थपिदियौ, ठिक छ। थपेर एक लाइन थपेर हाम्रो 15 सेकेन्ड्स मात्रै जान्छ, धेरै जाँदैन है। त्यही भएर 1 मार्क्स को लागि ओहो मैले यो नाम मात्रै लेख्दिए हुन्छ भनेर सोच, नाम मात्रै लेखे, क्वेसनले सोधेको त कजेटिभ एजेन्ट भनेर लेख्ने मात्रै हो। तर हामीले थोरै हेर्नुस् त यो फिगर पनि बनाइदियौ, अनि ग्राम नेगेटिभ रड सेप ब्याक्टेरियम हो भनेर लेखिदियो भने पनि के हुन्छ त, चेक गर्ने मान्छेलाई, कपीहरू चेक गर्ने मान्छेलाई पनि अलिकति इम्प्रेसन पर्छ है। अब नेक्स्टमा के भनेको छ, मोड अफ ट्रान्समिसन भनेको छ। अब मोड अफ ट्रान्समिसन के हो त यसको भन्दाखेरि एउटा फेको ओरल रुट है। के छ त, फेको ओरल रुट हो। टाइफाइड फिभर इज प्राइमरीली ट्रान्समिटेड थ्रू द इंजेक्शन अफ फूड और वाटर कंटामिनेटेड विथ फेसिस और यूरिन अफ इन्फेक्टेड इन्डिभिजुअल। कुनै पनि टाइफाइडबाट संक्रमित कुनै पनि व्यक्तिले है के गर्यो त भन्दाखेरि खुल्ला रूपमा दिशा पिसाब गर्यो र केही कारणवश पानीमा अथवा कुनै चीजमा मिसिएर त्यो ब्याक्टेरिया भएको कन्टेन्ट हामीले लियौं भने के हुन्छ त, हामी पनि टाइफाइडबाट ग्रसित हुन सक्छौं। दैट इज फेको ओरल रूट है। फेकल मेटेरियलबाट हाम्रो मुख हुँदै के भयो त, हाम्रो पेटसम्म गयो भने त्यो ब्याक्टेरिया इन्टर हुन्छ। एउटा ट्रान्समिसन। पोर हाइजिन र क्यारियर। इम्प्रपर सैनिटेशन एन्ड हाइजिन प्र्याक्टिस कन्ट्रिब्युट सिग्निफिकेन्टली टु द स्प्रेड अफ द डिजिज। कसरी पनि हुन सक्छ त भन्दाखेरि एकदम हामी हेरचक्राइ गर्यौं, हाम्रो स्वास्थ्यमा चाहिँ हाम्रो सरसफाइमा हेरचक्राइ गर्यौं भने पनि त्यति बेलामा के हुन्छ त, हाम्रो शरीरमा ब्याक्टेरिया इन्टर हुन सक्छ। अर्को भनेको क्यारियर्स। सम इन्डिभिजुअल्स मे बिकम क्रोनिक क्यारियर्स अफ द ब्याक्टेरिया। ब्याक्टेरिया चाहिँ क्यारियरको रूपमा हुन सक्छन्। सेडिङ इन देयर फेसेस फर एन एक्सटेन्डेड पिरियड फर्दर कन्ट्रिब्युटिङ टु ट्रान्समिसन। के हुन सक्छ त भन्दाखेरि फेसेसहरुमा है फेकल मेटेरियलहरु हुन्छ, त्यसमा चाहिँ के हुन्छ त, एक्सटेन्डेड पिरियड लामो समयसम्म ब्याक्टेरियाहरु चाहिँ सर्भाइभ भएर रह्यो र त्यसबाट पनि के हुन सक्छ त, संक्रमण चाहिँ फैलिन सक्छ। दैट मीन्स क्यारियरबाट। ठीक छ। मोड अफ ट्रान्समिसन लेख्यो, यति लेख्यो भने चाहिँ के भयो त, 2 मार्क्स। त्यसपछि अर्को भनेको छ सिम्पटम्स। सिम्पटम्समा के हुन्छ त भन्दा यसको इन्क्युबेसन पिरियड भनेको है, त्यो डिजिजको ब्याक्टेरिया इन्ट्री गरिसके पछाडि सिम्पटम्स देखिने पिरियड भनेको ने के हो त, इन्क्युबेसन पिरियड हो। यसको इन्क्युबेसन पिरियड चाहिँ के हो त, 6 to 30 डेज। 6 दिनदेखि 30 दिनसम्ममा चाहिँ के हुन सक्छ त भन्दाखेरि त्यसको सिम्पटम्स देखिन सक्छ। अब अर्ली सिम्पटम्समा के छ त भन्दा इनिशियली पेशेन्ट्स मे एक्सपिरियन्स फीवर, ज्वरो आएको जस्तो फिल हुन सक्छ, टाउको दुख्ने, हेडेक एन्ड एब्डोमिनल डिस्कम्फर्ट, एकदम यो हाम्रो पेट चाहिँ भारी भएको जस्तो चाहिँ फिल हुन सक्छ। अर्को प्रोग्रेसिभ सिम्पटम। त्यसपछि के हुन्छ त भन्दा जब त्यो रोग, त्यो संक्रमण बढ्दै जान्छ, सिम्पटम्स सच एज हाई फिभर, झन्डै झन्डै 104 डिग्री फरेनहाइटको ज्वरो अथवा डिग्री सेल्सियसमा भन्दा 40 डिग्री सेल्सियसको ज्वरो, रोज कलर स्पट अन द ट्रङ्क, यस्तो घाटीहरुमा चाहिँ के गर्ने त,
धब्बा धब्बा बस्ने है रातो रातो त्यो गुलाबी गुलाबको त्यो पात जस्तो चाहिँ के हुन सक्छ त पात होइन गुलाबको फूल जस्तो है एब्डोमिनल टेन्डरनेस एकदम पेट चाहिँ बटारेको जस्तो कन्स्टिपेसन अर डायरिया एकदम अपच अथवा डायरिया हुने र इनलार्ज स्प्लिन मे डेभलप है यो स्प्लिनहरू चाहिँ के हुन सक्ने त एकदम डेभलप भएको सिम्पटम्सहरू देखिन सक्छ हामीले दुई भागमा बाँड्यौँ एउटा अर्ली सिम्पटम्स अर्को प्रोग्रेसिभ सिम्पटम्स अब यसको प्रिभेन्टिभ मेजर्स के हुन सक्छ त तपाईहरुलाई धेरै कुरा थाहा छ सिम्पली हामीले के गर्नु पर्यो सैनिटेसनमा ध्यान दिनु पर्यो पर्सनल हाइजिनमा ध्यान दिनु पर्यो सेफ वाटर र फुडहरू चाहिँ लिनु पर्यो त्यसैगरी अर्को एउटा मेन के छ भन्दाखेरि हामी ट्राभल गर्ने बेलामा पनि के गर्नु पर्यो त प्रिकसनहरू अपनाउनु पर्यो त्यस्तै भ्याक्सिनहरू लियो भने चाहिँ के गर्न सकिन्छ त हामी प्रिभेन्ट हुन सक्छौं अर्थात टाइफाइडबाट हामी बच्न सक्छौं यसलाई कसरी लेख्ने त भन्दा ल प्रिभेन्टिभ मेजर्स भनेको छ एउटा भ्याक्सिनेसन गरेर सेफ वाटर एन्ड फुड प्र्याक्टिसेस सैनिटेसन पर्सनल हाइजिन र ट्राभल प्रिकसन है तपाईले सबै लेख्नुपर्छ भन्ने छैन 3-4 वटा तपाईहरुले लेखिदिनु भयो भने 2 मार्क्सको लागि चाहिँ के हुन्छ त इनफ हुन्छ सो क्वेशनले सोधेको कुरा के छ भन्ने कुरा हामीले सबै यहाँ डिस्कस गरिसक्यो यी कुराहरु लेख्नु भयो भने टु दी पोइन्ट हामीले एन्सर दिन्छौं साइन्समा हामीले भाषा बढाएर लम्बा चौडा लेख्नु पर्ने जरुरत छैन के गर्नु पर्यो त क्वेशनले के मागेको छ के कुरा खोजेको छ त्यसलाई टु दी पोइन्टमा दियो भने पनि त्यो नै के हो त बेस्ट हुन जान्छ र यो सँगै हामीले जुलोजीको फर्स्ट क्वेशन डिस्कस गर्यौं अब नेक्स्ट क्वेशन हामी डिस्कस गर्न तर्फ लाग्छौं ओके यो चाहिँ अर क्वेशनमा रहेछ है के छ त भन्दा a human being usually take complex food in her his diet however our body needs its simpler form हामीले खाना त ठुलठुला खान्छौं रोस्ट पनि लुसेकै हुन्छौं पनिर पनि खाएकै हुन्छौं हो हामी कहिलेकाहीँ पिकनिक गएर ओहो भेराइटीको आइटमहरु खाएको हुन्छौं तर शरीरले के डाइरेक्टली त्यो लिन्छ त लिदैन नि त त्यसलाई के गर्छ त सानो फर्ममा टुक्राउँछ डिस्क्राइब हाउ द कम्प्लेक्स फूड आर कन्भर्टेड इन्टु सिम्पलर फर्म विदिन एलिमेन्ट्री क्यानल डिस्क्राइब गर्ने रे कसरी चाहिँ कम्प्लेक्स फूडहरु सिम्पलरमा चेन्ज हुन्छ एलिमेन्ट्री क्यानलमा कसरी सिम्पलरमा चेन्ज हुन्छ बताउनुस् भनेको छ ड्रा इट टु द वेल लेभल डायग्राम अफ एलिमेन्ट्री क्यानल व्हाट वुड ह्यापन इन डाइजेसन इफ द गल ब्लाडर इज रिमुभ सर्जिकल्ली गल ब्लाडरलाई हामीले रिमुभ गर्यौ भने के हुन्छ त त्यो पनि लेख्नुस् भनेको छ भने हेर्नुस् त 4 मार्क्समा के सोधेको छ कसरी कम्प्लेक्स फूड सिम्पलरमा चेन्ज हुन्छ 4 मार्क्स 2 मार्क्सको फिगर र 2 मार्क्सको चाहिँ के भनेको छ त गल ब्लाडरलाई रिमुभ गर्यो भने के हुन्छ भनेर सोधेको छ एउटा क्वेशन अर्को भनेको एन अक्सिडेसन अफ ग्लुकोज इन द सेल CO2 इज रिलीज एज बाइ प्रोडक्ट ग्लुकोजको अक्सिडेसन भयो भने CO2 बाइ प्रोडक्टको रूपमा निस्किन्छ CO2 चाहिँ के हुन्छ त लंग्समा जान्छ लंग्समा के को लागि जान्छ इलिमिनेसन बाहिर फ्याकिनको लागि जान्छ एक्सप्लेन हाउ द ट्रान्सपोर्ट अफ CO2 टेक्स प्लेस इन ह्युमन बडी मानव शरीरमा कसरी CO2 को ट्रान्सपोर्ट हुन्छ बताउनुस् भनेको छ अनि त्यो 5 मार्क्सको भयो 1 मार्क्सको के सोधेको छ व्हाट इज द रोल अफ कार्बोनिक एनहाइड्रेज इन्जाइम भनेको छ है कार्बोनिक एनहाइड्रेज इन्जाइमको के त रोल के छ त त्यो बताउनु पर्यो एन्ड मेन्सन द सिग्निफिकेन्स अफ डायफ्राम इन ब्रीदिङमा डायफ्रामको सिग्निफिकेन्स के छ त त्यसको बारेमा पनि बताउनु पर्ने छ यो दुईवटा क्वेशन सोधेको छ दुईटा मध्ये हामीले जुन क्वेशन गर्दा पनि हुन्छ अर क्वेशन सोधेको छ हामीले यो नै गर्नुपर्छ भन्ने फिक्स छैन त्यो तपाईहरुलाई पनि थाहा छ ल अब हामी फर्स्ट क्वेशन डिस्कस गर्न तर्फ लागौं है त ओके ल हेर्नुस् त डाइजेसन भनेको के हो भन्ने कुरा हामीले फर्स्टमा लेखेको छौं है म यसलाई धेरै यहाँ डिस्क्राइब गर्न चाहिन तपाईले मेरो शिक्षा फलो गर्नुहुन्छ भने मेरो शिक्षाको भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ हामीले त्यहाँ डिटेल रूपमा पढिसकेका छौं यो जस्ट तपाईहरुलाई रिकलको लागि मात्रै हो कसरी लेख्ने कति लेख्ने भन्ने कुरा तपाईहरुलाई यहाँ सिकाउनको लागि चाहिँ हामीले यो भिडियो तयार गरिराखेका छौं र हेर्नुस् त तपाईले क्वेशन बुझ्नु भयो कि भएन यसले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि फिजियोलोजी अफ डाइजेसन कसरी फिजियोलोजी अफ डाइजेसन लेख्नुस् भन्न खोजेको अब हामीले डाइजेसन कसरी हुन्छ भनेर चाहिँ दुईवटा भागमा एउटा मेकानिकल डाइजेसन अर्को केमिकल डाइजेसन मेकानिकल डाइजेसनमा के हुन्छ त भन्दाखेरि हामीले खाएको खाना स्मल पिसमा ब्रेकडाउन हुन्छ हाम्रो मुखमा नै ब्रेकडाउन हुन थाल्छ हामीले ग्रिन्डिङ गर्छौं च्युङ गर्छौं त्यति बेलामा सैलिवासँग मिक्स हुन्छ त्यसपछि के हुन्छ त यो ओसोफेगस हुँदै स्टोमक आउँछ डुडेनम हुन्छ लार्ज इन्टेस्टाइन स्मल इन्टेस्टाइन हुँदै के हुन्छ त रेक्टमको थ्रुबाट एनसको थ्रुबाट चाहिँ हामी बाहिर फ्याक्छौं
त्यति बेलासम्म कसरी डाइजेसन हुन्छ, केले के डाइजेसन गर्छ भन्ने कुरा चाहिँ बताएको छ। र केमिकल डाइजेसनमा के हुन्छ त भन्दा ल हेर्नुस् त, डाइजेसन इन द माउथ। फर्स्टमा हामीले के गर्नु पर्यो त, माउथमा डाइजेसन के हुन्छ भनेर हामीले बताउनु पर्यो। कार्बोहाइड्रेट डाइजेसन स्टार्ट इन द बकल क्याभिटी अफ बाई एन इन्जाइम कल्ड सेलिभरी एमाइलेज। हाम्रो यो बकल क्याभिटीमा माउथमा यो छ नि, बकल क्याभिटीमा चाहिँ के हुन्छ त, कार्बोहाइड्रेटको डाइजेसन सुरु हुन्छ अरे। केले भन्दाखेरि टाइलिनले अथवा के छ त यहाँ सेलिभरी एमाइलेज अर टाइलिन प्रेजेन्ट इन द सेलिभा। सेलिभामा भएको टाइलिन अथवा सेलिभरी एमाइलेज इन्जाइमले चाहिँ के गर्छ त भन्दाखेरि स्टार्चलाई माल्टोज डेक्स्ट्रिनमा, स्टार्च भनेको के हो, कार्बोहाइड्रेटहरू हो, त्यसलाई ब्रेकडाउन गर्न थाल्छ। त्यस पछाडि फ्याट पनि के हुन्छ त, थोरै मात्रामा हाम्रो माउथमा नै डाइजेसन हुन थाल्छ। फ्याट र लिपिडलाई लाइपेज इन्जाइमले के गर्छ त, फ्याटी एसिड्स र ग्लिसेरोलमा चेन्ज गर्छ। र यसरी माउथमा के हुन्छ त भन्दाखेरि स्मल पिसेसमा ग्रिन्डिङ भइसके पछाडि अब त्यो हामीले चबाएको खाना जसलाई हामी के भन्छौँ त, बोलस भन्छौँ, त्यो बोलस बिस्तारै के हुन्छ त अब हाम्रो ओसोफेगस हुँदै टक्क स्टोमकमा आउँछ हो। ल हेर्नुस् त, डाइजेसन इन द स्टोमक। अब स्टोमकमा आइसके पछाडि डाइजेसन कसरी हुन्छ त भन्दा, जब बोलस चाहिँ के हुन्छ त स्टोमकमा इन्टर गर्छ, स्टार्च डाइजेसन स्टप हुन्छ, कार्बोहाइड्रेट डाइजेसन चाहिँ स्टप हुँदो रहेछ। अर्थात् कार्बोहाइड्रेटको डाइजेसन कहाँ हुँदो रहेछ त, हाम्रो माउथमा हुँदो रहेछ। आफ्टर रिसिभिङ द बोलस, जब हामीले चपाएको खाना के हुन्छ त, बोलस चाहिँ रिसिभ गर्छ। आफ्टर रिसिभिङ द बोलस, स्टोमकले त्यो बोलसलाई रिसिभ गरेपछि द प्रोसेस अफ पेरिस्टाल्सिस इज स्टार्टेड, मिक्स एन्ड चर्न विथ ग्यास्ट्रिक जुस एन्ड द बोलस इज ट्रान्सफर्म इन्टु सेमी लिक्विड सब्सटेन्स कल्ड काइम। अब हेर्नुस् त के हुन्छ त भन्दाखेरि हामीले खाएको खाना बोलस चाहिँ अब पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ, यसो किसिमको क्या, ओसोफेगसबाट टक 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 गर्दै कहाँ आउँछ त, स्टोमकमा आउँछ। ठिक छ, स्टोमकमा आइसकेपछि त्यो सेमी लिक्विड फर्ममा चेन्ज हुन्छ, जसलाई हामी के भन्छौँ त, काइम भन्छौँ हो। अब त्यो काइम चाहिँ के हुन्छ त भन्दाखेरि इन स्टोमक द डाइजेसन अफ प्रोटिन अकर्स। प्रोटिनको डाइजेसन स्टार्ट हुँदो रहेछ कहाँ, स्टोमकमा। त्यो प्रोटिन केले डाइजेस्ट गर्छ त भन्दाखेरि पेप्सिन भन्ने इन्जाइमले डाइजेस्ट गर्छ। तर पेप्सिन चाहिँ के हुन्छ त, इनएक्टिभ फर्ममा रिलिज भएको हुन्छ, पेप्सिनोजिन फर्ममा रिलिज भएको हुन्छ। त्यसलाई हाम्रो पेटमा भएको, स्टोमकमा भएको एससीएलले के गर्छ त, पेप्सिनमा चेन्ज गर्छ र त्यो पेप्सिनले प्रोटिनलाई के गर्छ त, डाइजेस्ट गर्छ। प्रोटियोजमा डाइजेस्ट गर्छ, पेप्टोन्समा डाइजेस्ट गर्छ र फेरि पोलिपेप्टाइड्समा के गर्छ त, चेन्ज गर्ने गर्छ। यति मात्रै होइन है, सानो बच्चाहरूले त के गर्छ, खाना त खाँदैन, उनीहरूले के गर्ने त, आमाको चाहिँ स्तनपान गरेर उनीहरूले आफ्नो न्युट्रिसन लिइरहेको हुन्छ र त्यो बच्चामा के गर्नु पर्यो, त्यो पनि डाइजेसन गर्नु पर्यो। त्यो डाइजेसन गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि मिल्क प्रोटिन, जसलाई चाहिँ केले गर्छ त, रेनिन भन्ने इन्जाइमले डाइजेस्ट गर्ने गर्छ। हामीले एमसीक्यू पढ्ने बेलामा पनि यो डिस्कस गरेका छौँ। मिल्क प्रोटिन इन ह्युमन इज डाइजेस्टेड बाई व्हिच प्रोटिन भनेर त्यहाँ क्वेसन थियो। त्यति बेलामा हामीले के गरेका थियौँ त, रेनिन भनेर टिक लगाएको थियौँ है। हेर्नु होला तपाईँहरूले, हामीले एमसीक्यू क्वेसन डिस्कस गरिसकेका छौँ। अब त्यस पछाडि कसरी गर्छ त भन्दा, रेनिन त्यो प्रोरेनिन इनएक्टिभ फर्ममा रिलिज हुन्छ, एचसीएलले के गर्छ त, रेनिन एक्टिभ फर्ममा चेन्ज गर्छ र केजिन अर्थात् मिल्क प्रोटिन, केजिन भनेको मिल्क प्रोटिन हो, त्यसमा रेनिनले एक्ट गर्यो भने प्याराकेजिनमा चेन्ज हुन्छ। प्याराकेजिनमा Ca++ क्याल्सियम आयोन एड हुन्छ र क्याल्सियम प्याराकेजिनेट बन्छ। क्याल्सियम प्याराकेजिनेट र फेरि पेप्सिनले के गर्छ त, प्रोटियोज र पेप्टोन्समा चेन्ज गर्ने गर्छ। ठिक छ, र त्यस पछाडि यो तरिकाले चाहिँ के हुन्छ त भन्दा, स्टोमकमा सेमी डाइजेस्ट हुन्छ एन्ड बिकम सेमी लिक्विड कल्ड काइम। इट इज देन पिरियडिकली सेन्ट टु द स्मल इन्टेस्टाइन फर फर्दर डाइजेसन। र त्यस पछाडि चाहिँ कहाँ जान्छ त, स्मल इन्टेस्टाइनमा जान्छ, केसको लागि, फर्दर डाइजेसनको लागि। अब त्यहाँ पुगिसके पछाडि के हुन्छ त भन्दा, एज द काइम रिचेज टु द डुडेनम इट गेट्स मिक्स विथ बाइल जुस। जब डुडेनममा पुग्छ तब केसँग मिक्स हुन्छ, बाइल जुससँग मिक्स हुन्छ र प्यानक्रियाटिक जुससँग पनि मिक्स हुन्छ। बाइल जुस कहाँबाट आउँछ, लिभरबाट प्रोडक्सन हुन्छ, गल ब्लाडरमा स्टोर हुन्छ, त्यहाँबाट आउने गर्छ। प्यानक्रियाटिक जुस प्यानक्रियाजले के गर्छ त, प्रोडक्सन गर्छ। त्यो केसबाट आउँछ त, कमन हेपाटो प्यानक्रियाटिक डक्टबाट आउने गर्छ। ठिक छ, र त्यसले के गर्छ त भन्दा, एसिडिक फुडलाई बाइलले के गर्छ, अल्कलाइन फुडमा चेन्ज गर्छ र
लार्जर फ्याटहरूलाई पनि के गर्छ त भन्दाखेरि स्मलर फ्याट ग्लोब्युल्सहरुमा चेन्ज गर्छ बाइलले, जुन प्रोसेसलाई के भनिन्छ इमल्सिफिकेसन। द प्रोसेस अफ कन्भर्टिङ लार्ज फ्याट इन्टु स्मलर फ्याट ग्लोब्युल्स इज नोन एज इमल्सिफिकेसन। ठीक छ र यो भइसके पछाडी हेर्नुस् त pancreatic juice contains several digestive enzymes which acts on alkaline medium and digest the several molecules। है pancreatic juice मा धेरै किसिमको डाइजेस्टिभ इन्जाइमहरु हुन्छ जसले केमा मात्रै काम गर्छ अल्कलाइन कन्डिसनमा, एसिडिक कन्डिसन होइन अल्कलाइन कन्डिसनमा मात्रै काम गर्ने गर्छ। र जस्तै के डाइजेस्टिभ इन्जाइम हुन्छ त भन्दा एउटा ट्रिप्सिन एन्ड काइमोट्रिप्सिन। है ट्रिप्सिन र काइमोट्रिप्सिन पनि इनएक्टिभ फर्ममा हुन्छ। पहिले चाहिँ ट्रिप्सिनोजिन र काइमोट्रिप्सिनोजिनमा चाहिँ रिलिज भएको हुन्छ जसलाई इन्टेरोकाइनेज इन्जाइमले के गर्छ त ट्रिप्सिन र काइमोट्रिप्सिनमा चेन्ज गर्छ। र प्रोटिनहरुलाई हेर्नुस् त ट्रिप्सिन र काइमोट्रिप्सिनले के गर्छ त प्रोटिनहरुलाई एमिनो एसिडमा चेन्ज गर्ने काम गर्छ। त्यस्तै पेप्टिडेज, एमाइलेज, लाइपेज र सुक्रेज, माल्टेज, ल्याक्टेज इन्जाइमहरुले चाहिँ के गर्छ त भन्दाखेरि पेप्टोनलाई एमिनो एसिडहरुमा, कार्बोहाइड्रेटलाई ग्लुकोजमा, फ्याटलाई फ्याटी एसिड र ग्लिसेरोलमा, सुक्रोजलाई ग्लुकोज र फ्रुक्टोज, माल्टोजलाई ग्लुकोज, ल्याक्टोजलाई ग्लुकोज र ग्यालेक्टोजमा चेन्ज गर्ने काम गर्छ। यो सबै केसमा हुन्छ त प्यानक्रियाटिक जुसमा भएको डाइजेस्टिभ इन्जाइम्सहरु हो। यिनीहरुले चाहिँ के गर्छ त यसरी चाहिँ डाइजेसन गर्ने गर्छ। र यही तरिकाले चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्लेक्स फुडहरु केमा कन्भर्ट हुन्छ त सिम्पलर फर्ममा कन्भर्ट हुन्छ विदिन एलिमेन्ट्री क्यानल। र यो त भयो हाम्रो डिस्क्रिप्सन। अब यसमा के भनेको छ वेल लेभल डायग्राम भनेको छ। अब वेल लेभल डायग्राम कसरी देखाउने त भन्दा सिम्पली तपाईले यस्तो किसिमको फिगर बनाउनुस् है। अनि त्यसपछि माउथमा के हुन्छ, अनि त्यसपछि ओसोफेगस भइहाल्यो, त्यसपछि स्टोमकमा आइसकेपछि के हुन्छ, अनि डुडेनममा जाँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा यसरी देखाइदिनु भयो भने क्वेशनले मागेको कुरा हामीले दिन सकिन्छ। है तपाईले थाहा हुनु पर्यो फिजियोलोजी अफ डाइजेसन लेख्ने हो। यसमा कसरी चेन्ज हुन्छ भनेर सिम्पलर फर्ममा कसरी चेन्ज हुन्छ भनेर हामीले लेख्ने हो। अब यो फिगर बनाइसके पछाडी के सोधेको छ त हामीलाई के हुन्छ त जब गल ब्लाडरलाई हामीले रिमुभ गर्यौं भने के हुन्छ त भनेर सोधेको छ भने गल ब्लाडरले के गर्छ बाइललाई स्टोर गर्छ। है लिभरबाट प्रोडक्सन भएको बाइललाई स्टोर गर्ने गर्छ जसले के गर्छ त भन्दाखेरि फ्याट डाइजेसन गर्ने काम हो। यदि हामीले गल ब्लाडर नै निकालेर फाल्यौं भने के होला त अभियसली फ्याटलाई डाइजेस्ट गर्न सक्दैन। यसो कहिलेकाहीँ पार्टीमा गएर बदम खाइदियो भने अर्को दिन हामीलाई गाह्रो पार्दिन्छ हो। के नभएपछि गल ब्लाडर नभएपछि इफ द गल ब्लाडर इज रिमुभ सर्जिकली अ प्रोसिजर कॉल्ड कोलिसिस्टेक्टोमी। है कोलिसिस्टेक्टोमी भनेको चाहिँ के हो त गल ब्लाडर रिमुभ गर्ने एउटा सर्जिकल प्रोसिजर हो। त्यो यदि हटाइयो भने द डाइजेसन अफ फ्याट क्यान बी एफेक्टेड। फ्याटको डाइजेसनलाई एफेक्ट गर्ने गर्छ। विदाउट द गल ब्लाडर बाइल इज कन्टिन्युअसली रिलिज इन्टु द स्मल इन्टेस्टाइन। जब गल ब्लाडर नै भएन भने के हुन्छ त बाइल जुस प्रोडक्सन गर्छ, लिभरले प्रोडक्सन गर्छ तर स्टोर हुँदैन, डाइरेक्ट के हुन्छ त स्मल इन्टेस्टाइनमा आउँछ which can lead to less efficient fat digestion। जसले चाहिँ के गर्छ त भन्दाखेरि फ्याट डाइजेसनलाई एकदम कम गर्छ के एन्ड एब्जर्प्सन which may result in the symptoms such as difficulty in digestion of fatty foods, diarrhea जस्तो चाहिँ के गरिदिन्छ त कन्डिसन देखिने गर्छ। सो 2 मार्क्स को लागि चाहिँ हामीले यति कुरा लेख्यौं भने गल ब्लाडर झिक्यो भने के हुन्छ भन्ने कुरालाई हामीले मेन चाहिँ के गर्नु पर्यो त फ्याट डाइजेसन हुँदैन भनेर लेखिदिनुस्। त्यो भयो भने चाहिँ यसले भनेको कुरा चाहिँ मेन त्यही हो। र यसमा हामीले के थप्न सक्छौं फ्याट चाहिँ इफेक्ट हुन्छ, गल ब्लाडर भएन भने बाइल चाहिँ कन्टिन्युअसली आउँछ जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा फ्याटको डाइजेसन चाहिँ अलिकति स्लो हुन सक्छ र लङ टर्म सम्म चाहिँ यसले के गर्न सक्छ त एउटा फ्याट डाइजेसनमा असर पुर्याउँछ भनेर हामीले लेख्नु पर्ने हुन्छ। ठीक छ र यो सँगै हामीले लास्ट क्वेशनको एउटा फर्स्ट क्वेशन डिस्कस गर्यौं र यसको अर क्वेशन अब हामी फेरि डिस्कस गरौं। हेर्नुस् त के भनेको छ त भन्दा एन अक्सिडेसन अफ ग्लुकोज इन द सेल्स। अक्सिडेसन भयो भने ग्लुकोजको अक्सिडेसन भयो भने CO2 इज रिलीज एज बाइ प्रोडक्ट। CO2 चाहिँ बाइ प्रोडक्ट रूपमा रिलीज हुन्छ। CO2 is carried to the lungs for elimination. Explain how the transport of CO2 takes place in human body. कसरी चाहिँ ह्युमन बडीमा CO2 को ट्रान्सपोर्टेसन हुन्छ लेख्नुस् भनेको छ। त्यसको लागि 5 मार्क्स। त्यसपछि व्हाट इज द रोल अफ कार्बोनिक एनहाइड्रेज इन्जाइम भनेको छ।
है कार्बनिक एनाइड्रेज इन्जाइमको काम चाहिँ के हो त त्यसको लेख्नु भयो भने 1 मार्क्स र मेन्सन द सिग्निफिकेन्स अफ डायफ्राम इन ब्रिदिङ भनेको छ है हाम्रो चाहिँ के छ त यसरी चाहिँ लङ्स भयो है रफ स्केच बनाए यो लङ्स भयो भने लङ्सको बेसतिर त्यो थोरासिक क्याभिटीको ट्याक्क बेसमा चाहिँ के छ त भन्दा एउटा डायफ्राम हुन्छ स्ट्रक्चर हुन्छ यो डायफ्रामको सिग्निफिकेन्स के छ त ब्रिदिङमा सिग्निफिकेन्स के छ भनेर हामीले लेख्नु पर्ने छ र हामीले के गरिसकेका छौं त भन्दाखेरि तपाईहरु मेरो शिक्षाको युजर हुनुहुन्छ भने हामीले रेस्पिरेसनमा कसरी चाहिँ CO2 ट्रान्सपोर्ट हुन्छ मेकानिजम अफ CO2 ट्रान्सपोर्ट भनेर हामीले पढिसकेका छौं त्यही क्वेशनलाई फेरि हामी यहाँ आज डिस्कस गर्न जाँदै छौं हामीलाई थाहा छ के हुन्छ त भन्दाखेरि ग्लुकोजको अक्सिडेसन भयो भने कार्बन डाइअक्साइड रिलिज हुन्छ यहाँ क्वेशनले पनि त्यही भनेको छ बाइ प्रोडक्टको रूपमा रिलिज हुन्छ भनेको छ अब कसरी ट्रान्सपोर्ट हुन्छ त भन्दाखेरि एउटा हो डाइरेक्टली dissolution in the blood मा डाइरेक्ट डिसोल्युसन भएर हुन सक्छ एउटा अर्को भनेको चाहिँ के हो त क्यारिडाइज बाइकार्बोनेट आयोन्स है एउटा चाहिँ बाइकार्बोनेट आयोनको फर्ममा पनि हुन सक्छ भने अर्को चाहिँ के हुन सक्छ त हेमोग्लोबिन बाइन्डिङ भएर पनि हेमोग्लोबिन बाइन्डिङ भएर चाहिँ ट्रान्सपोर्ट हुन सक्छ ठीक छ यो तीनवटा तरिकाबाट हुन्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने छ त लेख्नु पर्ने छ अब यसलाई हामीले हेरौं त ओके ल यहाँनेर भनेको छ ग्यासेस कार्बन डाइअक्साइड इज प्रोड्युस्ड इन लार्ज क्वान्टिटी बाइ मेटाबोलिकली एक्टिभ टिश्यू एन्ड डिफ्युज इन द ब्लड स्ट्रीम वेयर इट इज ट्रान्सपोर्टेड टु द लंग्स फर इलिमिनेसन कार्बन डाइअक्साइड मोलिक्युल्स आर ट्रान्सपोर्टेड इन द ब्लड फ्रम बडी टिश्यू टु द लंग्स बाइ वन अफ द थ्री मेथड्स भनेको छ यो तीनवटा मेथड मध्ये कुनै एउटा मेथडबाट चाहिँ के हुन सक्छ त भन्दा CO2 चाहिँ ट्रान्सपोर्ट हुन सक्छ भनेर चाहिँ भनेको छ अब एउटा छ फर्स्टमा डिसोल्युसन डाइरेक्टली इन्टु द ब्लड है ब्लडमा डाइरेक्टली डिसोल्युसन हुन्छ भनेर चाहिँ भनियो तर डाइरेक्टली ब्लडमा डिसोल्युसन भएर कति हुन्छ त भन्दा रफली 5 to 10% अफ कार्बन डाइअक्साइड है 5 देखि 10% कार्बन डाइअक्साइड मात्रै के हुन्छ त टिश्यूदेखि लंग्समा पुग्छ बाइ अ सिम्पल डिजल्भ फर्म है डिसोल्युसन भएर चाहिँ के हुन्छ त थोरै मात्रामा मात्रै जान्छ इन दिस प्रोसेस मेटाबोलिकली जेनरेटेड कार्बन डाइअक्साइड ग्यास सिम्पली डिफ्युज इन्टु लोकल क्यापिलरीज है लोकल क्यापिलरीज टिश्यूबाट चाहिँ निस्किएको कार्बन डाइअक्साइडहरु चाहिँ के हुन्छ त लोकल क्यापिलरीजहरुबाट हुँदै ट्राभल्स टु लङ भिया भेनस ब्लड एन्ड इज एक्सेल है भेनस ब्लडबाट लंग्समा जान्छ र के हुन्छ त भन्दा त्यसबाट चाहिँ डिसोल्युसन भइसकेपछि चाहिँ तिनीहरु एक्सेल हुने गर्छ एउटा तरिका अर्को भनेको चाहिँ मेजर चाहिँ के हो त भन्दा सेकेन्डको हामी अब जुन हेर्न जाँदै छौं ल हेरौ त क्यारिडाइज बाइकार्बोनेट आयोन्स भनेको छ है मेजर चाहिँ के हुन्छ त भन्दा बाइकार्बोनेट आयोन्सको फर्ममा चाहिँ यो ट्रान्सपोर्ट हुने गर्छ ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड इज अ केमिकली मोडिफाइड फर्म account for nearly 70% हेर्नुस् त कति पर्सेन्ट जति हुँदो रहेछ 70% मात्रामा CO2 चाहिँ बाइकार्बोनेट आयोनको फर्ममा त्यो चाहिँ निस्किदो रहेछ अब टोटल कार्बन डाइअक्साइड ट्रान्सपोर्ट आयन इज achieved by कार्बन डाइअक्साइड कन्भर्जन टु बाइकार्बोनेट कार्बन डाइअक्साइड चाहिँ के को फर्ममा चेन्ज हुन्छ त बाइकार्बोनेटको फर्ममा चाहिँ चेन्ज हुने गर्छ दिस द प्रोसेस व्हिच आर रेस्पोन्सिबल फर दिस ट्रान्सपोर्ट रिक्वायर्ड मल्टिपल स्टेप यसमा चाहिँ के हुन्छ त मल्टिपल स्टेपबाट चाहिँ के हुन्छ त यो बाइकार्बोनेट आयनमा चेन्ज हुन्छ र बल्ल एक्सेल हुन्छ जस्तै फर्स्टमा भनेको छ gaseous CO2 derived from metabolically active cell diffuse in a dissolved state into the cytosol of erythrocyte present in capillaries capillaries मा भएको erythrocyte RBC को सिस्टोलमा के हुन्छ त यो डिजल्भ हुन्छ त्यसपछि erythrocyte possess large amount of carbonic anhydrase कुन इन्जाइम हुँदो रहेछ कार्बोनिक एनाइड्रेज इन्जाइम हुन्छ which catalyze reaction of the diffuse CO2 with the molecule of H2O यसले चाहिँ के गर्छ त भन्दाखेरि कार्बन डाइअक्साइड मोलिक्युल जुन डिफ्युज मोलिक्युल हो त्यसलाई चाहिँ H2O सँग कम्बाइन गर्छ र के बनाउँछ त कार्बोनिक एसिड बनाउँछ H2CO3 बनाउँछ ठीक छ which spontaneously dissociated into hydrogen ion and bicarbonate ion र यो H2CO3 के हुन्छ त केमा टुक्रिन्छ त
H प्लस प्लस SCO3 माइनस है बाइकार्बोनेट आयनमा टुक्रिने गर्छ H2CO3 रिजल्टेन्ट बाइकार्बोनेट आयन इज ट्रान्सपोर्टेड एक्रस द प्लाज्मा अब त्यो कहाँ जान्छ त प्लाज्मामा जान्छ इन एक्सचेन्ज फर द क्लोराइड आयन युजिङ एन इलेक्ट्रोन्युट्रल बाइकार्बोनेट क्लोरिन एन्टिपोटर है एक्सचेन्ज फर द क्लोराइड आयनको एक्सचेन्जमा यो चाहिँ के जान्छ त भन्दा प्लाज्मामा जान्छ युजिङ एन इलेक्ट्रोन्युट्रल बाइकार्बोनेट Cl एन्टिपोटर बाइकार्बोनेट Cl एन्टिपोटरको प्रेजेन्समा चाहिँ त्यो युज गरेर चाहिँ के हुन्छ त भन्दाखेरि क्लोराइड आयन एक्सचेन्ज हुन्छ किसँग बाइकार्बोनेट आयनसँग ठीक छ बाइकार्बोनेट देन ट्राभल्स इन भेनस प्लाज्मा टु द लंग्स अब त्यो बाइकार्बोनेट कहाँ जान्छ त भन्दा लंग्समा जान्छ वेयर द एबव रिएक्सन अकर्स इन रिभर्स जुन चाहिँ के हुन्छ त रिभर्समा जान्छ है रिभर्स फर्ममा लिडिङ टु जेनेरेसन अफ ग्यासियस CO2 जसले गर्दाखेरि त्यहाँबाट के हुन्छ त भन्दाखेरि त्यो बाइकार्बोनेट आयनहरु चाहिँ केमा डिसोसिएट हुन्छ फेरि ग्यासियस CO2 मा डिसोसिएट हुन्छ व्हिच इज एक्सेल्ड र यो चाहिँ के हुन्छ त फेरि बाहिर निस्किने गर्छ के को फर्ममा बाइकार्बोनेट आयनको फर्ममा पनि ट्रान्सपोर्ट हुँदै रहेछ त्यसैगरी अर्को के छ त भन्दा ल हेर्नुस् त बाइन्डिङ टु हेमोग्लोबिन है हेमोग्लोबिन सँग बाइन्ड भएर पनि निस्किदो रहेछ कार्बन डाइअक्साइड क्यान बाइन्ड टु प्लाज्मा प्रोटिन है कार्बन डाइअक्साइड चाहिँ के गर्छ त भन्दाखेरि प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ और क्यान इन्टर रेड ब्लड सेल एन्ड बाइन्ड टु हेमोग्लोबिन HB सँग पनि के गर्न सक्दो रहेछ त यो कम्बाइन हुन सक्दो रहेछ है दिस फर्म ट्रान्सपोर्ट अबाउट 10% अफ द कार्बन डाइअक्साइड यसबाट चाहिँ कति हुँदो रहेछ त 10% कार्बन डाइअक्साइड इलिमिनेट हुन्छ व्हेन कार्बन डाइअक्साइड बाइन्ड्स टु हेमोग्लोबिन अ मोलिक्युल कल्ड कार्ब एमिनो हेमोग्लोबिन जसलाई के भनिन्छ त कार्ब एमिनो हेमोग्लोबिन है इज फर्मड बाइन्डिङ अफ कार्बन डाइअक्साइड टु हेमोग्लोबिन इज रिभर्सिबल यो चाहिँ के हुन्छ त भन्दाखेरि रिभर्सिबल हुन्छ इरिभर्सिबल होइन है कार्बन डाइअक्साइड हेमोग्लोबिनसँग बाइन्ड पनि हुन्छ फेरि त्यहाँबाट के हुन सक्छ डिसोसिएट पनि हुन सक्छ therefore when it reaches to the lungs the carbon dioxide can freely dissociate from the hemoglobin and be expelled from the body र त्यो HB जुन कार्बन डाइअक्साइड सँग कम्बाइन भएको हुन्छ जब यो लंग्समा जान्छ लंग्समा गइ पुगिसके पछाडी यो हेमोग्लोबिन र कार्बन डाइअक्साइड छुट्टिन्छ डिसोसिएट हुन्छ र HB चाहिँ के हुन्छ एज इट इज रन हुन्छ र CO2 चाहिँ के हुन्छ त लंग्सबाट एक्सपेल आउट हुने गर्छ सो क्वेशनले हामीलाई फर्स्टमा भनेको छ एक्सप्लेन हाउ द ट्रान्सपोर्ट अफ CO2 टेक्स प्लेस भनेको छ कसरी हुन्छ भनेर भनेको छ त्यसमा हामीले तीनवटा तरिकाले हुन्छ भने एउटा ब्लडमा डाइरेक्ट डिजल्भ भएर अर्को के भन्यो बाइकार्बोनेट आयनको फर्ममा भन्यो र अर्को चाहिँ के भन्यो त बाइन्डिङ टु हेमोग्लोबिन भन्यो यो तीनवटा तरिकाले हुन्छ भनेर हामीले लेख्छौं अब हामीलाई 1 मार्क्समा के सोधेको छ त भन्दा व्हाट इज द रोल अफ कार्बोनिक एनाइड्रेज इन्जाइम कार्बोनिक एनाइड्रेज इन्जाइमको काम के हो भनेछ ल हेर्नुस् त द रोल अफ कार्बोनिक एनाइड्रेज इन्जाइम इज टु क्याटालाइज द रिभर्सिबल कन्भर्जन बिट्विन कार्बन डाइअक्साइड एन्ड कार्बोनिक एसिड है यो कार्बन डाइअक्साइड र वाटर मोलिक्युल कम्बाइन भएर के बन्यो कार्बोनिक एसिड भन्यो यसलाई बाइकार्बोनेट आयन र हाइड्रोजन आयनमा डिसोसिएट गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि यो कार्बोनिक एनाइड्रेजले गर्ने गर्छ क्याटालाइज द रिभर्सिबल कन्भर्जन है रिभर्सिबल कन्भर्जनलाई क्याटालाइज गर्ने रिएक्सनलाई बढाउने काम चाहिँ कसले गर्दो रहेछ त कार्बोनिक एनाइड्रेज है कार्बोनिक एनाइड्रेज इन्जाइमले चाहिँ गर्दो रहेछ यो 1 मार्क्सको लागि भयो अब हामीलाई 2 मार्क्सको लागि के सोधेको छ त भन्दा हेर्नुस् त सिग्निफिकेन्स अफ डायफ्राम इन ब्रिदिङ भनेको छ सिग्निफिकेन्स सोधेको छ ओ यहाँ त 2 मार्क्सको लागि यतिका लेख्नु पर्छ सर भन्नु होला होइन 2 मार्क्सको लागि तपाईहरुले 2-3 वटा प्वाइन्ट लेख्दा पुग्छ तर तपाईहरुलाई थाहा हुनु पर्यो कुन लेख्दा ठीक हुन्छ भन्ने कुरा म त यहाँ 5 वटै लेखिदिएको छु तपाईहरुलाई बुझाउनको लागि जान्नको लागि केही कुरा सिक्नुस् भनेर तर तपाईहरुले यो 2 मार्क्सको लागि सबै लेख्दा बेटर हैन मैले सम्झिन सकेन भन्ने तपाईलाई लाग्छ भने 3 वटा सम्म चाहिँ तपाईहरुले एटलिस्ट लेख्नुस् किन भन्दा डायफ्रामको सिग्निफिकेन्स के छ त भन्दा एउटा मस्कुलर कन्ट्र्याक्सन द डायफ्राम कन्ट्र्याक्ट ड्युरिङ इनहेलेसन इन्क्रिज द भोल्युम अफ द थोरासिक क्याभिटी है के हुन्छ त भन्दाखेरि डायफ्राम चाहिँ कन्ट्र्याक्ट हुन्छ डायफ्राम कन्ट्र्याक्ट हुन्छ ड्युरिङ इनहेलेसन श्वास लिने बेलामा चाहिँ के हुन्छ त कन्ट्र्याक्ट हुने भयो इन्क्रिजिङ द भोल्युम अफ द थोरासिक क्याभिटी त्यसैगरी एक्सपान्सन अफ लंग्स द कन्ट्र्याक्सन अफ डायफ्राम कजेस द लंग्स टु एक्सपान्ड डायफ्राम चाहिँ के हुन्छ त कन्ट्र्याक्सन हुन्छ जसले गर्दाखेरि के हुन्छ त लंग्सहरु चाहिँ एक्सपान्ड हुने ठाउँ पाउँछ अर्को भनेको नेगेटिभ प्रेशर द डायफ्राम डाउनवर्ड मुभमेन्ट क्रिएट्स अ नेगेटिभ प्रेशर विदिन द चेस्ट क्याभिटी ड्रइङ एयर इन्टु द लंग्स है डायफ्राम चाहिँ के भयो त कन्ट्र्याक्ट हुने बेलामा यसरी कन्ट्र्याक्ट हुने बेलामा चाहिँ के हुन्छ त लंग्स
फुल्लिन पाउँछ, एक्सपान्सन हुन पाउँछ। त्यो हुने बेलामा चाहिँ के हुन्छ त भन्दा एउटा नेगेटिभ प्रेसर क्रिएट हुन्छ विदिन द चेस्ट क्याभिटी। हाम्रो चेस्ट क्याभिटीमा चाहिँ नेगेटिभ प्रेसर क्रिएट हुन्छ र के गर्न पाउँछ त हामीले शरीर नाकबाट चाहिँ श्वास लिएर लङ्सबाट हामी के गर्न सक्छौँ त रेस्पिरेसन गर्न सक्छौँ। त्यो भयो। अर्को इफिसिएन्ट ब्रिदिङ, इट हेल्प्स इन इफिसिएन्ट अक्सिजन इन्टेक एन्ड कार्बन डाइअक्साइड एक्सपल्सन सपोर्टिङ रेस्पिरेटरी फङ्सन। रेस्पिरेटरी फङ्सन क्यारी आउट गर्नको लागि पनि के गर्छ त भन्दा यो डायफ्रामले हेल्प गर्ने गर्छ। डायफ्राम यदि के हुने त एक ठाउँ मात्रै रहने हो, रिल्याक्सेसन र कन्ट्र्याक्सन नहुने हो भने हामीले के गर्न सक्दैनौँ त इनहेलेसन र एक्सपाइरेसन गर्न सकिँदैन। अर्को इसेन्सियल फर भेन्टिलेसन, द डायफ्राम रिदमिक मुभमेन्ट इज क्रुसियल फर रेगुलर ब्रिदिङ एन्ड मेन्टेनिङ रेस्पिरेटरी हेल्थ। डायफ्राम चाहिँ के गर्ने आफूले मुभमेन्ट गरिरहेको हुनाले चाहिँ हामी के गर्न पाइरहेको छौँ श्वास लिन पाइरहेको छौँ, श्वास लिन पनि पाइरहेको छौँ, फाल्न पनि पाइरहेको छौँ। सो दिज आर द सम सिग्निफिकेन्स अफ वाट डायफ्राम। ब्रिदिङमा चाहिँ के छ त यसको सिग्निफिकेन्स भनेर चाहिँ हामीले जान्यौँ र यो सँगै हाम्रो मोडल क्वेसनको सबै क्वेसनहरू डिस्कस भइसकेको छ। यस्तै भिडियोको लागि हाम्रो मेरो शिक्षालाई सब्स्क्राइब गर्न नभुल्नु होला।